के तपाईको घर अफिसमा भएको मार्बल र चिप्सको कलर उडेर फोहोर भएर दाग लागेर चिन्तित हुनुहुन्छ? अब चिन्ता नलिनुहोस्, रोयल क्लिनिङ सर्भिस आएको छ हजुरहरूको सेवामा। हामी दक्ष र अनुभवी कामदार साथै आधुनिक मसिनद्वारा हजुरको मार्बल टल्काउने काम गर्दछौँ। मार्बल पोलिसिङ गर्ने प्रक्रिया यस प्रकार रहेको छ। हामीले डायमन्ड प्याड्सको प्रयोगद्वारा ग्राइन्डिङ गर्छौँ। सबैभन्दा सुरुमा हामी 30 नम्बरको डायमन्ड प्याड्सले ग्राइन्डिङ गरेर लेबल मिलाउँछौँ र आवश्यकता अनुसार नम्बर बढाउँदै जान्छौँ र मार्बललाई चिल्लो बनाउँछौँ। अन्त्यमा पोलिसिङ गर्छौँ। हाम्रो चार्ज हजुरहरूको एरिया हेरेर हुन्छ। स्क्वायर फिटको 60 रुपियाँ हो। हाम्रो सम्पर्क नम्बर 9851333514। धन्यवाद।